चिया श्रमिकहरुको बोनस र आन्दोलन 16 नोभेम्बरको बैठकको महत्व केटीभी समाचारका सरप्राइज अफ वार ओभर दि अल्टिमेट क्लोथिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. चिया श्रमिकहरुको निम्ति 20% बोनसको आन्दोलन अनि रहल 4%को आन्दोलन अब नयाँ मोडमा छ। 16 नोभेम्बरको बैठक अहिले निकै चासोको विषय बनेको छ। विशेष गरी जब मुख्यमन्त्री ममता ब्यानर्जी दार्जिलिङको भ्रमणमा छिन् र बोनस सम्बन्धी उनले कुनै पनि टिप्पणी नगरेको कारण श्रमिकहरूमा अनेक प्रश्नहरू उत्पन्न गराइएको छ। पहाडका श्रमिकहरूले अहिलेसम्म 16% मात्र बोनस पाएका छन् जबकि उनीहरूको असल माग 20% हो। विशेष रूपमा लङभ्यू चिया श्रमिकहरू जोहरू आन्दोलनमा मुख्य रूपमा भूमिकामा छन् जसलाई त्यो 16% पनि नदिएको कारण आन्दोलन अनसनसम्म पुगेको थियो। तर ठिक मुख्यमन्त्री पहाड चढ्ने बेलैमा मालिक पक्षले बोरामा बोनसको रकम लिएर अनसन स्थलमा पुग्दा अनेक थरीको प्रश्न उठ्न जायज पनि थियो जहाँ एउटा नारा गुन्जिएको थियो मालिक झुक्यो श्रमिकहरूको जित भयो। तर वास्तवमा भनौँ भने श्रमिकहरूको अहिले पनि जित भएको छैन। यद्यपि हिल प्लान्टेसन इम्प्लोइज युनियन एचपिइयुले आफ्नो अनसन त उठाए पनि 16 नोभेम्बरको बैठकमा सन्तोषजनक समाधानको अपेक्षा राखिरहेका छन्। पोस्टरिङ गर्नु परेको यी पोस्टरिङ गरेर हामीले लङभ्यू अफिसदेखिको हामी मन्दिरतर्फ आइपुग्यौँ र हामी यसरी पोस्टरिङ गर्दैछौँ आज। अनि यो हाम्रो है न्यूनतम ज्याला लागू गरेर हाम्रो मालिक बोनसको न्यायको अधिकार बोनस खोज्ने मालिक हाई है अनि हाम्रो 250 रुपियाँ दिनको रोजगार गरिएको चिया श्रमिकको चाडबाडको खुसियाली पनि खोज्ने षड्यन्त्र मान्दैनौँ भन्ने लेखिएको छ यो पोस्टरमा है। 16 नोभेम्बर सिलगढी श्रमिक भवन डाकापुरमा आवाज उठाउनुपर्छ भएर बोनस दिनुपर्छ है। सबैले एकबद्ध भएरै आवाज उठाउनुपर्छ र हामी सबै जानुपर्छ श्रमिक भवनमा हाम्रो अधिकारको लागि। र यसरी हामी पोस्टरिङ गर्दै हामी गाउँ गाउँ सबैतिर हामी टाल्दै हिँड्दैछौँ। जय श्रमिक। श्रमिकहरूको लडाइँ वास्तवमा बोनसको मात्र नभएर पर्जापट्टा पिएफ पाउनुपर्ने सहुलियतहरू अनि बाँकी रकम लगायत विभिन्न भत्ताहरूको थियो। आशा थियो मुख्यमन्त्रीले यस भ्रमणमा मालिक पक्षलाई लाखेस गर्ने छिन् तर गरिएन। हम चाय बगानमै भी चाय बगानको पट्टा देते खाली पहाडमै हम 56,000 पट्टा दिया है। हम चाय बगान में हर चाय बगान में जिसमें जायगा मिलेगा हम पट्टा देंगे चाय मजदूर के लिए भी। और जो पट्टा जिसको मिलेगा पट्टा का साथ वो मजदूर का 1,20,000 रुपया भी मिलेगा। घर वो खुद तैयार करेगा हम तैयार नहीं करेगा। इसी के लिए बहुत सारे चीज हमारा है बहुत सारा चीज रहेगा बहुत सारे चीज करना है तो
काम को रुकना नहीं, गड़बड़ करना नहीं, रुपया के लिए इंडिविजुअल कमाने के लिए दार्जिलिंग को बेचना नहीं, कालिम्पोंग को बेचना नहीं, कर्सियांग को बेचना नहीं, मिरिक को बेचना नहीं, इसको आगे बढ़ाना जरूरी है। मैं तो चाहती हूँ कि दार्जिलिंग मस्ट बी प्राउड टू से दैट वी आर नंबर वन इन द वर्ल्ड। घाटामा कमान चलिरहेको छ भन्ने मालिक पक्षले त्यत्रो रकम एकैपटक लिएर अनसन स्थलमा पुग्नु, यसमा पनि प्रश्न उठ्न थालेको छ। आज कमाउँछ यहाँबाट टाइमली, सबै कुछ टाइमली हुन्छ, कमाइ छैन भने डेली हाम्रो बगान 1-1.5 लाख रुपियाँ लसमा जान्छ पर डे। त उसको भरपाई कसरी गर्नुपर्छ त्यहाँ सोच्नुपर्छ। के त्यो रकम मालिक पक्षकै हो त भन्ने शङ्काहरू पनि जाग्न थालेको छ। यसले चिया श्रमिकहरूको मनमा अनेकौँ प्रश्न उब्जाए तापनि हाल एसपिईयुले लगतै 16 नोभेम्बरलाई केन्द्र गरेर विभिन्न चिया बगानहरूमा पोस्टरिङ गर्दै 16% बोनसको मागलाई अघि बढाइरहेको छ। नमस्ते सबैजनालाई। अहिले हामी कुमाईको यहाँनिर फ्याक्ट्री लाइनमा पोस्टरिङ गर्दैछौँ र यो पोस्टरिङ चाहिँ हामीले 16 तारिकको जुन चाहिँ 4% लागि मिटिङ डाकिएको छ श्रमिक भवनमा, त्यसको लागि गर्दैछौँ। किनभने जुन चाहिँ कोलकातामा 6 तारिक त्यहाँनिर न्यू सेक्रेटेरिएट बिल्डिङमा मिटिङ भएको थियो, त्यहाँनिर मालिक पक्ष नआएर चाहिँ यो मिटिङ चाहिँ अधुरो भइरहेको छ र 4% लागि चाहिँ श्रमिक भवनमा मिटिङ हुने भएको छ। र हामी चाहिँ सबैले यही अपिल गर्न चाहन्छौँ कि सारा 87 वटै बगानको श्रमिकहरू चाहिँ श्रमिक भवनमा जाउँ र त्यहाँनिर गएर हामी 4% लागि चाहिँ हामी आवाज उठाउँ, यही भन्न चाहन्छु। पोस्टरिङ कुन कुन जग्गामा हुनेछ कालिम्पोङको चाहिँ? कालिम्पोङको हामी कालिम्पोङमा हाम्रो 6 वटा टी गार्डन पर्छ र हामीले जति सक्दो 6 वटा टी गार्डनलाई नै बेस गरेर हामी यहाँनिर कभर गर्ने ट्राई गर्छौँ। तर कालिम्पोङको चाहिँ के अपडेट दिन चाहन्छु भने कालिम्पोङमा चाहिँ यहाँनिर अम्बियोक टी गार्डन र अप्पर फागु टी गार्डनमा चाहिँ अलरेडी 20% दिइसकेको छ यहाँनिर, 16% एडभाइजरी र 4% चाहिँ एज अ बोनस, मतलब यो चाहिँ बक्सिस हो बोनस नभनिदिनु भनेर उनीहरूले अनअफिसियली एउटा दिइसकेको छ। त्यो दुईवटा गार्डनलाई त्यसरी लो गरेर अलिकति राखिरहेको छ, तर हामी त्यो गार्डनमा पनि गएर हामी त्यहाँनिर श्रमिकहरूसँग दिदीहरूसँग भेटेर हामी त्यहाँनिर पोस्टरिङ गर्नेछौँ। भनेपछि यो दुईवटा गार्डनमा चाहिँ 20% भइसकेको छ? यो दुईवटा गार्डनमा चाहिँ 20% भइसक्यो। र यो पनि जानकारी गराउन चाहन्छु कि जुन चाहिँ अम्बेक टी गार्डन छ, यो चाहिँ हाम्रो डिआइटिएको जो प्रेसिडेन्ट हुनुहुन्छ सञ्जय अगरवाल या समथिङ यस्तै के हुनुहुन्छ, उहाँको गार्डन हो त्यो चाहिँ। र जुन चाहिँ 2 तारिक सेप्टेम्बरको दिन मिटिङ भएको थियो दार्जिलिङमा, त्यति बेला चाहिँ उहाँले नै खुद एउटा चिठी चाहिँ सबै ट्रेड युनियनहरूलाई दिएर चाहिँ क्लाइमेटिक चेन्जले गर्दा वर्करको एब्सेन्टले गर्दाखेरि चाहिँ म चाहिँ हामी चाहिँ बोनस 8.33 चाहिँ बेसी दिनु सक्दिनँ भनेर उहाँले नै एउटा चाहिँ चिठी दिनुभएको थियो सबै युनियनलाई। तर उहाँकै गार्डनमा चाहिँ आज सबभन्दा पहिला 20% दिने काम भइरहेको छ र यसरी चाहिँ श्रमिकहरूलाई विभाजित गर्ने काम पनि मालिक पक्षबाट भइरहेछ, ताकि अहिले 16% पाउने बगानहरूलाई चाहिँ त्यो 20% पाउनेले साथ नदियोस् भनेर चाहिँ मालिक पक्षबाट खेल भइरहेको छ। यो चाहिँ हाम्रो श्रमिक दिदी बहिनीहरूले बुझ्नुपर्छ र 16 तारिकको दिन चाहिँ जति सक्दो भारी मात्रामा चाहिँ श्रमिक भवन अगाडि गएर चाहिँ हामी आवाज उठाउनुपर्छ, यही भन्न चाहन्छु। सम्भावित बैठकमा के निर्णय आउँछ भन्ने कुराले आगामी दिनहरूमा चिया श्रमिकहरूको भविष्यको दिशा तय गर्दछ।